उदयपुरको चौदण्डी गढी नगरपालिकामा भएको अनियमितताको विरूद्धमा कंग्रेस, माओवादी केन्द्र, जसपा, राप्रपा लगायतका दल आन्दोलित बनेका छन्। उनीहरूले विभिन्न किसिमको माग राख्दै चरणबद्ध आन्दोलन गर्ने घोषणा गर्दै बिहिबार नगरको बेलटार बजारमा र्याली निकालेका हुन्। नगरले गरेका कामप्रति असन्तुष्टि जनाउँदै कोणसभा र र्याली गरेका थिए। कंग्रेस लगायतका दलले नगरले गरेको नदीजन्य पदार्थ उत्खननको प्रक्रिया गलत भएको, करार कर्मचारी छनौट प्रक्रिया गलत भएको, कृषि क्षेत्रमा काम गर्न हेफर संस्थासँग सहकार्य गरेको प्रति असहमति जनाउँदै आन्दोलन गरेका हुन्। उनीहरूले बिहिबार नगरको बेलटार बजारमा र्यालीसहित कोणसभाको आयोजना गरेपछि नगर प्रमुख कालुमान लामाले आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको थियो। उहाँले कंग्रेस लगायतका दलले गरेको आन्दोलनको कुनै तुक नभएको दावी समेत गर्नुभयो। मेयर लामाले यो आन्दोलन केवल कानूनी राज्यको धज्जी उडाउने काम मात्रै भएको आरोप समेत लगाउनु भएको छ। मेयर लामाले चौदण्डी गढी नगरपालिकाले जनताको पक्षमा काम गरिरहेको हुँदा अहिले आन्दोलित दललाई त्यही कामले जवाफ दिने समेत जिकिर गर्नुभयो। चौरण्डी गढी नगरपालिकामा आफ्नो साख हिजोको दिनमा रहेको गुमेको एउटा पीडा, एउटा छटपटाहट, अर्को उहाँहरूले केन्द्रीय राजनीतिमा गरिरहेको गठबन्धन, त्यसको चाहिँ निरन्तरता स्वरूप विभिन्न माग ल्याएर उहाँहरू यो त्यो बहानामा आन्दोलित गर्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ, आन्दोलनको त खास कुनै अर्थ र तुक देख्दिनँ। संविधान र कानुन र विधिको शासन मान्ने राजनीतिक दलहरूले विधि अनुसार गर्नुपर्छ भन्ने म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यहाँ भएका कुनै गतिविधिहरूमा समस्याहरू छन्, अप्ठ्याराहरू छन् भने उहाँहरूले सम्बन्धित निकायमा कानुनसम्मत बाटो लिनुभएको छ। कानुन बाटो लिइसकेपछि फेरि यो आन्दोलन र उसको मैले खासै अर्थ देखेको छैन। कि कानुनी बाटो नलिँदाखेरि के हो त भनेर बसेर छलफल गरेर समस्याहरू काहीँ करेक्सन हुनुपर्ने समस्या छ भने समाधान गर्न सकिन्थ्यो। अब कानुनी बाटो एकातिर पर्किने पक्रिने अनि अर्कोतिर चाहिँ फेरि आन्दोलन भनेपछि यो आफैमा कानुनी राज्यको धज्जी उडाए जस्तो मलाई लाग्छ। र स्पष्ट रूपमा भन्नुपर्दाखेरि अहिले जनताहरू जनताको पक्षमा हामीले स्पष्ट काम गरिरहेको छौँ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन देखि लिएर चाहिँ भौतिक पूर्वाधार, नदी नियन्त्रण सबै क्षेत्रमा हामी एकदम स्पष्ट योजना नीति बनाएर चाहिँ अगाडि बढिरहेको हुँदाखेरि यो अहिलेको आन्दोलनको खास मैले तात्विक अर्थ पनि देख्दिनँ र राख्दैन भन्न चाहन्छु। मैले जनतालाई खुसी बनाउने हो, जनताको चाहना इच्छा अनुसार काम गर्ने हो। अब कोही पार्टीको नेताको चाहिँ भित्री इच्छालाई सम्बोधन गर्न सकिँदैन। सिस्टमबाट सम्बोधन भयो भनेदेखि एउटा कुरो हो, तर सिस्टम अनुसार चल्ने हो र सम्बोधन गर्न नसकिएको कुराहरू पनि जोडिएको देख्दैछु। यदि त्यसो हो भनेदेखि यो आन्दोलनलाई खासै मैले त्यत्रो महत्त्वको साथ हेरेको छैन। तालुक अड्डाहरू हामीलाई जस्तो अस्तिको टेप प्रकरणको कुराहरू छ भने ती हामीले सम्बन्धित अड्डालाई हामीले दिइसकेका छौँ। त्यो हामीलाई बुझाउनु भएको छ हाम्रो छानबिन समितिले पनि, त्यो मसँग सुरक्षित छ र त्यो हामीले आवश्यक परवाने दिने पनि छौँ। नगरमा भएका करार कर्मचारी हेरफेरलाई मेयर लामाले शुद्धिकरणको अभियान मात्र भएको बताउनुभयो। चौदण्डी गढी नगरपालिकामा आन्दोलित दलहरूले भने शुक्रबार बेलटार बजार बन्द, आइतबार र सोमबार नगरभित्रका संस्था तथा कार्यालय बन्दको घोषणा गरेका छन्।